कुनै एउटा व्यक्ति पात्र एउटा मानिसले हाम्रा दिदीबहिनी चेलीबेटीलाई बलात्कार गर्छ अनि 10 वर्षबाट उस 10 वर्ष पश्चाताप त्यो व्यक्ति चाहिँ बलात्कारी गरेको हो भनेर साबित हुन्छ भने त्यो व्यक्तिलाई जनस्तरबाट समाजमा हिनिरहेको अवस्थामा सार्वजनिक स्थलमा हिनिरहदा कुन चाहिँ नेपाली नागरिकले चाहिँ स्वतन्त्र रूपले ती व्यक्तिलाई छोडिदिन्छन् त अवश्य छोड्ने छैनन् यदि नेपाल प्रहरीले वहाँ घटना जो पीडित हो वहाँसम्म गइदिनु भएको भए हामी यहाँ सडकमा आएर न्याय माग्न पर्दैन थियो होला र हाम्रो कानुन यति फितलो छ कि हिंसकलाई जगाउने मतियारहरू मेरो कुरा गर्नुपर्दा मलाई सानोमा ह्यारेसमेन्ट भएको थियो जुन कुरा मैले कहिले पनि भन्न सकिनँ आज तपाईँहरू समक्ष भन्दैछु ह्यारेसमेन्टको केस र रेपको केसमा चाहिँ कस्तो हुन्छ भने तपाईँले एक वर्षको हदम्याद तोकिदिनु भएको छ भने त्यो एक वर्षमा कहिले पनि बाहिर आउँदैन त्यो लेखेर राख्न सक्नुहुन्छ त्यो जब बाहिर आउँछ जब आफू जुन महिला स्वयं महिला इन्डिपेन्डेन्ट भएर आफू बोल्न सक्ने क्षमता उहाँले एकजुट गरिसकेपछि मात्रै बाहिर आउँछ म यो एक हदको एक वर्षको हदम्यादलाई चाहिँ तोड्न चाहन्छु संविधान संशोधन हुनुपर्छ यस्ता गलत पात्र व्यक्ति बलात्कारी गर्ने व्यक्तिलाई चाहिँ कडाभन्दा कडा सजाय हुनुपर्छ र सुस्मिताजीको केसमा चाहिँ कस्तो छ भने हामी मरिसके बलात्कार भएर मृत्यु भइसकेपछि हामी उत्रिन्थ्यौँ तर अहिले चाहिँ बलात्कारी पनि हामीसँग छ र बलात्कार भएको व्यक्ति पनि हामीसँग हुनुहुन्छ यदि हुँदा चाहिँ न्याय पाउनुहुन्छ उहाँले भने चाहिँ म पूर्ण रूपमा विश्वस्त छु नेपालको कानुन त कहिले पनि राम्रो छैन र अब हुन्छ भन्ने आश चाहिँ थोरै मात्रै गर्न सक्छु धेरै हुँदैन अनि आफैमा आफैले गर्दाखेरि रेप हुने हो कि भन्ने कुरामा चाहिँ म 100% तपाईँसँग एग्री गर्दिनँ किन भन्नुहुन्छ भने मैले मलाई आएर बलात्कार गर्दा कसैलाई पनि आमन्त्रणा मैले गरेको होइन उहाँहरूको नियत नै गलत भएर बलात्कार भइरहेको हो मैले यो घटनालाई एकदम दुःखदायी रूपमा हेरेको छु यो घटनाले चाहिँ मलाई हिलाएर राखिदिएको छ म भित्रबाट तोडिसकेको छु तोडिएकोले गर्दा आज तोडिनको लागि आएको भन्नुपर्छ अथवा म भित्र भएको अग्रेसन चाहिँ त्यो निकाल्नलाई म यहाँ आएको भन्नुपर्छ हजुर कानुनमा त तपाईँको एक वर्षभन्दा धेरै भइसक्यो भने त्यो कानुन मान्यता हुँदैन होइन यस्ता घटनाहरू धेरै जस्तो घट्ने गर्छन् होइन त्यसलाई चाहिँ नेपाल सरकारले कसरी लिनुपर्छ मेरो कुरा गर्नुपर्दा मलाई सानोमा ह्यारेसमेन्ट भएको थियो जुन कुरा मैले कहिले पनि भन्न सकिनँ आज तपाईँहरू समक्ष भन्दैछु ह्यारेसमेन्टको केस र रेपको केसमा चाहिँ कस्तो हुन्छ भने तपाईँले एक वर्षको हदम्याद तोकिदिनु भएको छ भने त्यो एक वर्षमा कहिले पनि बाहिर आउँदैन त्यो लेखेर राख्न सक्नुहुन्छ त्यो जब बाहिर आउँछ जब आफू जुन महिला स्वयं महिला इन्डिपेन्डेन्ट भएर आफू बोल्न सक्ने क्षमता उहाँले एकजुट गरिसकेपछि मात्रै बाहिर आउँछ म यो एक हदको एक वर्षको हदम्यादलाई चाहिँ तोड्न चाहन्छु जस्तो यस्तो घटनाहरू चाहिँ त्यति मात्रै नभएर होइन धेरै जस्तो निर्मला पन्तदेखि लिएर अन्य घटनाहरू धेरै यस्ता बाहिर आए तर मूलत उहाँहरूले न्याय पाउनु भएन अब तपाईँहरू सडकमै हुनुहुन्छ उहाँले अब न्याय पाउनुहुन्छ जस्तो लाग्छ कि फेरि पनि त्यस्तै हामीले न्याय दिलाउन कोसिस गर्नुपर्छ हातमा हात राखेर त न्याय घरमा आउँदैन त्यही भएर हामी सडकमा छौँ घरमा बसेर न्याय आउने भएको भए सडकमा उत्रिनु पर्दैन थियो र सुस्मिताजीको केसमा चाहिँ कस्तो छ भने हामी मरिसके बलात्कार भएर मृत्यु भइसकेपछि हामी उत्रिन्थ्यौँ तर अहिले चाहिँ बलात्कारी पनि हामीसँग छ र बलात्कार भएको व्यक्ति पनि हामीसँग हुनुहुन्छ यदि हुँदा चाहिँ न्याय पाउनुहुन्छ उहाँले भने चाहिँ म पूर्ण रूपमा विश्वस्त छु जस्तो सुस्मिता चाहिँ 16 वर्ष उमेरमा चाहिँ उहाँले त्यस्तो घटना भयो भनेर उहाँले सामाजिक सञ्जालमा भन्नुभयो यसमा चाहिँ जस्तो देशमा चाहिँ कानुन अलि स्ट्रङ नभएर हो कि उहाँ आफैमा अलिकति सानो उमेरको भएर चाहिँ यो घटना बाहिर ल्याउन नसक्नु भएको नेपालको कानुन त कहिले पनि राम्रो छैन र अब हुन्छ भन्ने आश चाहिँ थोरै मात्रै गर्न सक्छु धेरै हुँदैन अनि आफैमा आफैले गर्दाखेरि रेप हुने हो कि भन्ने कुरामा चाहिँ म 100% तपाईँसँग एग्री गर्दिनँ किन भन्नुहुन्छ भने मैले मलाई आएर बलात्कार गर्दा कसैलाई पनि आमन्त्रणा मैले गरेको होइन उहाँहरूको नियत नै गलत भएर बलात्कार भइरहेको हो र यो चाहिँ एउटा के भने यौन शिक्षाको कमीले गर्दाखेरि जस्तो यस्तो घटनाहरू चाहिँ जस्तो हलिउड टलिउडमा होइन नेपोटिजियम कुराहरू आउँछन् होइन यो चाहिँ जस्तो नेपालमा पनि त्यस्तै प्रायः त धेरै जस्तो बाहिर आउँदैन तर भित्रभित्र धेरै कुराहरू हुन्छ यो चाहिँ यसरी किन हुन्छ त यो हाम्रो देशमा चाहिँ किन हुन्छ भने छोटो कपडा लाएर हिँड्नपर्छ बाटोमा सबैको नजर त्यही छोटो कपडामा हुन्छ तर विदेशमा के हुन्छ छोटो कपडा लाएर बाटोमा जे सुकै गरे पनि उहाँहरूलाई आफ्नो कामसँग सरकार हुन्छ अरूकोसँग सरकार हुँदैन यहाँ यो आधुनिककरणलाई चाहिँ उहाँहरूले चाहिँ अगाल्न सक्नु भइरहेको छैन प्राचीन कालमा बाँचिराख्नु भएको छ कुरा चाहिँ ठुलो कुरा गर्नुहुन्छ ओहो भन्ने खालको कुरा गर्नुहुन्छ तर उहाँहरूले अनुसरण गरिराख्नु भएको छैन जुन कुरा उहाँहरूले अगाडि आएर बोल्नुहुन्छ
त्यो कुरा आफैले भित्र अनुसरण गरिराख्नु भएको छैन। अब यहाँहरुको आन्दोलन चाहिँ कसरी अगाडि बढ्छ? यहाँ हाम्रो आन्दोलन चाहिँ अब वा टिमहरु हुनु भएर चाहिँ हामी अहिले चाहिँ लागेको छ। राष्ट्रिय गान बजाउँछौ पहिला, त्यसपछि हामीसँग मोटिभेसनल स्पिकरहरु हुनुहुन्छ, उहाँहरुले स्पीच दिनुहुन्छ, लयर्स हुनुहुन्छ, उहाँले स्पीच दिनुहुन्छ, त्यसपछि नारा लाउँछौ स्लोगनको साथ, त्यसपछि फेरि स्पिच हुन्छ अनि नारा हुन्छ अनि हाम्रो रेप अगेन्स्ट डान्स छ त्यो हुन्छ। तपाईँहरूको आवाज सरकारले सुन्छ भन्ने म विश्वास गर्छु यो कुरामा। अब पनि नसुने कहिले सुन्ने, पालो नै हो सुन्ने, सरकारले सुन्नै पर्छ र सुनिराख्नु भएको छ। पार्लिमेन्टमा पनि यो खबर भइसकेको छ, न्युजमा हामीले देखिरहेको छौँ, हजुरहरू सबै यहाँ सुनेरै आउनु भएको मेरो विचारमा चाहिँ अहिलेको घटनालाई आकलनमा ल्याएर हेर्ने हो भने चाहिँ यो घटना रोक्नको लागि, रेप रोक्नको लागि चाहिँ मनोज पाण्डे जस्तो मान्छेलाई चाहिँ सडकमा ल्याएर जिउने चलाउनु पर्छ, त्यसमा चाहिँ म समर्थन गर्छु। आज चाहिँ एक किसिमको जुन अन्याय भएको छ, बलात्कारित भएको अवस्था छ र त्यो बलात्कार गर्ने पात्रहरूलाई चाहिँ हामीले चाहिँ सजाय दिनुपर्छ भनेर आज पनि आन्दोलित भएर चाहिँ आज हामी यहाँ एकदमै सशक्त रूपमा चाहिँ न्यायको निम्ति चाहिँ हामी यहाँनिर अधिकारको निम्ति चाहिँ लडाइँको लडाइँमा एउटा अभियानमा हामी छौँ। यो अभियानमा म उपस्थित भएर यो विषयसँग सम्बन्धित र हाम्रो वर्तमान अवस्थामा प्राप्त हुनुपर्ने न्यायको कुराहरूलाई म यहाँ केही कुराहरू अभिव्यक्तिहरू राख्न चाहन्छु। विशेष कानुनमा त एक वर्षभन्दा धेरै भइसक्यो भने हदमा कटिसक्यो, यही विषयहरू धेरै सुनिरहेको छ, कानुनले कसरी लिनु पर्छ यही विषय, यो विषय कानुन हामीले बनाउने, नेपालको नागरिकलाई पाउनुपर्ने स्वतन्त्रताको विषयहरू, अधिकारको विषय, विषयवस्तुहरू, मानवीयताको विषयवस्तुका कुराहरू हुन्छन्, त्यही सन्दर्भमा बनेको यो नेपालको संविधान हो। संविधान संशोधन पनि हुनुपर्ने अवस्था हुनसक्छ, तर अहिलेको अवस्थामा यहाँ सर्वत्र ठाउँमा चाहिँ के सुनिन्छ भने हदम्याद सकिसक्यो भन्ने कुरा सकिन्छ। एउटा नारी महिला आमा दिदीबहिनी हाम्रो नेपाली दाजुभाइ अथवा भनौँ एक किसिमको चाहिँ आमा दिदीबहिनीहरूलाई एउटा कुनै पात्र व्यक्तिले बलात्कार गर्छ अनि हाम्रो नेपाल सरकारको कानुनले चाहिँ अहिले कानुनको दायरामा त्यो समय अवधिभित्रमा चाहिँ कुनै पनि कारवाही गर्न सक्ने अवस्था भएन भन्ने खालको जुन कानुन हुन्छ भने यो कानुन पनि त हाम्रो नेपालीहरूलाई स्वीकारयोग्य हुन सक्दैन, यसको विरुद्धमा हुन सक्छौँ, यसलाई संशोधन गर्नुपर्ने अवस्था छ। र त्यस्ता व्यक्तिहरू जो बलात्कार गर्छन् र खुलेआम हिँड्छन् भने जनस्तरबाट पनि त कारवाही हुन्छ, यदि त्यो व्यक्तिलाई त्यत्तिकै खुलेआम हुने दिन्छौँ, कुनै एउटा व्यक्ति पात्र एउटा मानिसले हाम्रा दिदीबहिनी चेलीबेटीलाई बलात्कार गर्छन् अनि दस वर्ष पश्चाताप त्यो व्यक्ति चाहिँ बलात्कारी गरेको हो भनेर साबित हुन्छ भने त्यो व्यक्तिलाई जनस्तरबाट समाजमा हिँडिरहेको अवस्थामा सार्वजनिक स्तरमा हिँडिरहँदा कुन चाहिँ नेपाली नागरिकले चाहिँ स्वतन्त्र रूपले ती व्यक्तिलाई छोडिदिन्छन् त? अवश्य छोड्ने छैनन्। यसकारण कानुन संशोधन हुनुपर्छ, यो एउटा अजन्य अपराध हो। आज धेरै ठुला ठुलाहरू कुराहरू गर्ने अवस्था देखिरहेको छन्, राजनेताहरूले विभिन्न प्रतिनिधि सुरक्षाको नेतृत्व गर्ने त्यस्ता व्यक्ति पात्रहरूले चाहिँ आज लोकतन्त्रमा, आज गणतन्त्रमा चाहिँ वास्तवमै भन्ने हो भने हामी सुरक्षित छौँ, हाम्रो सुरक्षाको एउटा स्तर उन्नति भएको अवस्था छ भनेर धेरै भनिरहेको अवस्था छ। तर तपाईँहरू हेर्न सक्छौँ आठौँ वर्षपछि पनि आज हाम्रा नेपाली दिदीबहिनीहरू बलात्कारित भएको घटनाहरू देख्छौँ भने पुलिस प्रशासनको क्षेत्रमा, राजनैतिक क्षेत्रमा, विद्यालयमा, हरेक क्षेत्रहरूमा, सार्वजनिक स्तरमा कति धेरै घर परिवारहरूमा चाहिँ हाम्रा दिदीबहिनी आमा नारीहरू चाहिँ यसरी शोषित भएको अवस्था छ, यसरी बलात्कारित भइरहेको अवस्था छ। हामीले अहिलेसम्म हाम्रा दिदीबहिनीहरूले आमाहरूले हामी बलात्कारित भयौँ भनेर चाहिँ न्याय माग्ने वातावरण पनि हाम्रो मुलुकले दिएको अवस्था छैन भने हामी गर्वले चाहिँ हाम्रो संविधान उच्च छ, हामी सुरक्षाको हिसाबले हाम्रा दिदीबहिनीहरू, हामी नेपालीहरू सुरक्षित छौँ भनेर कसरी भन्न सक्छौँ? यो प्रश्न उठेको छ। विशेष गरिकन यो घटेको घटनाले आज निर्मला पन्त जस्ता व्यक्तिहरू, पात्रहरू, ती दिदीबहिनीहरूले न्याय पाएको अवस्था छैन। वास्तवमै के न्याय हराएकै देश हो त यो मुलुक? हामीले के न्याय दिलाउन सक्दैनौँ? नेपाली जनता, नेपालको जति चाहिँ प्रतिनिधित्व गर्ने व्यक्तिहरू साँच्चै चाहिँ न्याय नदिन सक्ने अवस्थामा छन् त कि होइन भने यो राजनैतिक हस्तक्षेप हो अथवा भनौँ एउटा कल्चर र एउटा चाहिँ विकृतिको चाहिँ नेपाल विकृति भनेर चिनिने मुलुक त होइन नि। यसकारण यस्ता विकृतिहरू हट्नुपर्छ, एउटा राम्रो सुव्यवस्थाको चाहिँ प्रणाली व्यवस्था हामीले प्राप्त गर्न चाहेको छौँ। हाम्रो युवाहरू सम्पूर्णको यही माग छ, हामी महिलाले मात्रै महिलाको अधिकार लागि होइन, आज युवाले पुरुषले पनि महिलाहरूको अधिकारको निमित्त बोल्नुपर्ने अवस्था आएको छ। हाम्रो घरमा हुने घरेलु हिंसाको विषयमा चाहिँ स्वतन्त्र रूपले हाम्रा दिदीबहिनीहरूले चाहिँ न्यायको निम्ति आवाज उठाउन सकोस्, बोल्न सकोस्, यो वातावरण सिर्जना गर्ने नैतिकताको हिसाबले तपाईँहरूले पनि गर्नुपर्छ। छ नि सर, नेपाली समाजमा चाहिँ यस्ता घटनाहरू धेरै घट्ने गर्छन् तर सही पीडितले चाहिँ न्याय पाउँदैनन् होइन,
अनि त्यसपछि अर्को आन्दोलन आउँछ फेरि त्यो खेलाउँदै जान्छ त्यसलाई बिर्सिने चलन छ नि हैन यसमा चाहिँ कानून नै गलत हो कि या कसो नेपाली समाज नै गलत होला के मलाई के लाग्छ भने वास्तवमै अहिले तपाईले एकदम गम्भीर प्रश्न उठाउनु भयो यो घटनाहरू किन गर्छन् बलात्कार किन हुन्छन् नेपाली युवाहरू लागू पदार्थ दुर्व्यसनमा लाग्नुको कारण के हुन् र यसको रोकथाम र यसलाई चाहिँ विकृतिलाई चाहिँ विस्थापित गरेर एउटा चाहिँ विपदहरुको चाहिँ सामनाहरुलाई त्यसलाई चाहिँ समाधानको पाइला बाटोहरु के हुन् भन्दाखेरि चाहिँ यो चाहिँ एक किसिमले त पहिला सुरुमा चाहिँ संविधान कानून एउटा ठूलो खालको कानूनलाई संशोधन हुनु पर्यो गलत गर्ने व्यक्तिले चाहिँ कडा भन्दा कडा सजाय प्राप्त हुन्छ त्यो खालको संविधान निर्माण भयो भने मलाई लाग्छ गलत गर्ने त्यो खालको ओतप्रोत भएर त्यो गलत गर्नबाट वञ्चित बन्न सक्छन् बलात्कारीलाई चाहिँ फाँसीको सजाय हुन्छ भनेर जबसम्म नेपालमा नेपालको कानूनमा संशोधन हुँदैन तबसम्म बलात्कार गर्ने ती विरंकुश निरंकुश र एकदमै अत्याचार दानव भावना भएका ती पात्र व्यक्तिले महिलालाई जुन बलात्कार गर्छन् नि त्यो गर्ने समयमा चाहिँ उनीहरूमाथि चाहिँ त्यो किसिमको कानूनले दिएको एउटा बन्देज छ त्यो बन्देजले घेर्न सक्छ जस्तो लाग्छ त्यसकारण यस्ता घटनाहरू रोक्नको निम्ति चाहिँ कानून पनि संशोधन हुनुपर्छ र विशेष गरिकन चाहिँ हामी हाम्रै खुलेआम अहिले पनि यो ती अहिले पनि 21औं शताब्दीमा यो चाहिँ आधुनिकतामा पनि महिला दिदीबहिनीहरूमा पनि एउटा त्यो किसिमको चाहिँ आँट साहस प्राप्त भएको छैन स्वतन्त्रतापूर्वक हामीले हाम्रो घरमा भएपछि अन्यायको विषयमा बोल्ने वातावरण बनेको छैन यो सबैबाट वञ्चित हुनु भनेको अहिले हामी देख्न सक्छौँ पुरुष प्रधान पनि अवस्थित भएको अवस्थाहरू देख्न सक्छौँ पुरुषहरूबाट पनि धेरै शोषित भएको अवस्था छन् त्यसकारण हामी सबै सचेत भएर नारी आमा दिदीबहिनीलाई सम्मानजनक तरिकाले उहाँहरूलाई चाहिँ हिंसात्मक कुरा होइन हामीले आदर सत्कार सम्मान गर्न सक्छौँ यस्ता गतिविधिबाट हामी वञ्चित बन्नको निम्ति हामी सचेत भइकन शिक्षित हुनु जरुरत छ नेपालको चाहिँ हामीलाई त धार्मिकताले पनि सिकाएको कुरा छ धर्मले पनि हामीले त्यसरी चाहिँ अन्य चाहिँ पर स्त्रीसँग अथवा भनौँ चाहिँ बलात्कारी जस्ता चाहिँ अजन्य अपराधहरू गर्नुहुन्न यो भनेको अपराध हो मृत्युदण्डे हुनेछ अथवा भनौँ यसलाई चाहिँ नरक लोकमा पनि त्यसको वासस्थान प्राप्त हुने छैन भनेर एउटा धर्मले पनि भनेको छ भने आज हामीलाई कुन कानुनले रोक्न सक्छ कुन संविधानले चाहिँ रोक्न सक्छ यसकारण संविधान संशोधन हुनुपर्छ यस्ता गलत पात्र व्यक्ति बलात्कारी गर्ने व्यक्तिलाई चाहिँ कडाभन्दा कडा सजाय हुनुपर्छ र यो विसङ्गति विकृतिको निम्ति मिडियाका साथीहरूले पनि यस्ता घटनाको विरुद्धमा आवाज उठाएर कानुनबाट सजाय दिलाएको खण्डमा अपराधी गतिविधिहरू नियन्त्रण हुनसक्छ भन्ने कुराहरू राख्न चाहन्छु र आजको यो अभियान र हामीले चाहिँ संविधानलाई चाहिँ जसरी पनि कुनै पनि हालतमा हाम्रो चेलीबेटीमाथि भएको जुन अन्याय छ त्यो अन्यायको विरुद्धमा हामी आवाज उठाएर हामी जनस्तरबाट कारवाही गर्छौँ हामी अदालतमा पुग्छौँ हामी प्रशासनको सहारा लिन्छौँ हामी समग्र अभियानका साथीहरूको यही माग छ यही मागहरू राख्दै पत्रकार साथीहरूले पनि यो विषयलाई गहन रूपले चाहिँ लिएर यो अन्यायको निम्ति तपाईँहरूको आवाजले पनि केही परिवर्तन हुनसक्छ र परिणाम राम्रो आउनसक्छ भन्ने अपेक्षा सहित आजको यो अभिव्यक्ति राख्न चाहन्छु घटना चाहिँ जसरी सामाजिक सञ्जालमा भाइरल भइरहेको छ यदि नेपालको कानुन र नेपाल प्रहरीसँग समन्वय गरेर यदि नेपाल प्रहरीले उहाँ घटना जो पीडित हो उहाँसम्म गइदिनु भएको भए हामी यहाँ सडकमा आएर न्याय माग्न पर्दैन थियो होला र हाम्रो कानुन यति फितलो छ कि जम्मा जबरजस्ती करडी जस्तो जघन्य अपराधलाई एक वर्षमा कसरी हामीले ऊ गर्न सक्छौँ होइन बोल्न सक्छौँ उहाँ त त्यति बेला जम्मा 16 वर्ष हुनुहुन्थ्यो र उहाँ बोल्न सक्नु भएन जब अहिले उहाँ बोलिरहनु भएको छ र उहाँलाई सपोर्ट हामी साथ समर्थन दिन यहाँ आइरहेका छौँ र जसै गरी मुलुकी देवानी संहिता 2074 सालको दफा 229 चाहिँ के लेखेको छ भने त्यो हदनाद बारेमा लेखेको छ र त्यो हदनादलाई चाहिँ संशोधन गर्नको लागि र न्यायिक समितिहरू न्यायिक जसमा यो विषयसँग सम्बन्धित छ उहाँहरूले हाम्रो ध्यान आकर्षण गरिदिनु हुनेछ भन्ने अपेक्षाका साथ हामी आएका छौँ जस्तो यो कानुनमा त एक वर्षभन्दा धेरै चाहिँ मिल्दैन होइन अहिले अब जस्तो प्रहरीले चाहिँ जारी लिन मानिरहेको अवस्था छैन भन्ने खबर आइरहेको छ जस्तो यस्ता घटनाहरू यो मात्रै नभएर अनेकौँ घटनाहरू हुन्छन् यसमा सरकार चाहिँ अलिकति बिचमै आएर डिस्मिस हुने यस्ता घटनाहरू पहिला आवाजहरू उठ्ने फेरि त्यसको लगत्तै अर्को घटना आयो भने यस्ता घटना हामीले सडक कार्यक्रम गर्दै आएका छौँ विगत हामीले पछिल्लो वर्षमा धेरै वर्ष अगाडिदेखि नै हामीले सडक आन्दोलन गर्दै आएका छौँ निर्मला पन्त सविता भण्डारी जस्ता लगायत अन्य पात्रहरूको लागि पनि हामीले सडक आन्दोलन गर्दै आएका छौँ जबसम्म कानुन संशोधन हुँदैन र दफाहरू खारेज हुँदैन जबसम्म सम्बन्धित सरकार सबैमा यो ध्यान आकर्षण हुन्न तबसम्म हामी महिला कहिलेसम्म असुरक्षित रहने हामी एउटा पब्लिक भेहिकल चढ्दाखेरि पब्लिक गाडीमा समेत हामीलाई टच गरिरहेको हुन्छ अनि हामीले नो भन्न सकिरहेको अवस्था हुँदैन त्यहाँ न सिसिटिभी हुन्छ न केही हुन्छ हामी यसको लागि आवाज उठाउन आएको हामी एउटा सुस्मिता मात्रै नभएर सिङ्गो सबै नेपालमा जति पनि सुस्मिताहरू छन् त्यो सबै सुस्मिताको कथाहरूलाई लिएर यहाँ आएका छौँ हजुर धन्यवाद धन्यवाद यो घटनालाई चाहिँ हामी सम्पूर्ण नेपाली नारीहरूले चाहिँ
एकदम जटिल अहिलेको समयमा एकदम रेप केस न्याय नपाएको अवस्थामा छ होइन हाम्रो नेपालमा र यो घटनाले झन् अहिले जटिल रूपमा लिइरहेछ र हामी सम्पूर्ण हामी नेपाली नारीहरूले सबै हामी यहाँ समर्थनमा पनि आइरहेको छौँ र हामी न्यायको लागि अझै पनि लड्नेछौँ। तर छ नि नेपालमा चाहिँ यस्ता घटनाहरू बाहिर आउँछन्, राजनीतिक संरक्षण पाउँछन् अनि डिसमिस हुन्छन्, यसलाई चाहिँ कानुन फितलो भन्न सकिने हो? प्रशासनले पनि यसलाई न्याय दिनुको लागि लागि पर्नुपर्नेछ भन्ने चाहिँ अब हाम्रो आवाज छ होइन। कानुन चाहिँ अलिक कडा हुनुपर्छ भन्ने कानुन हाम्रो त्यसै कारणले न्याय पाएको छैन यो अब यो घटना बाहेक अब यो घटनाको प्रसङ्ग फरक होला तर धेरै जस्तो नेपाली समाजमा के देखिएको छ भने मिल्लादरी चमत्कार मिल्ल छोडेपछि बलात्कारका घटनाहरू पनि देखेका छन्। यसलाई कसरी विश्लेषण गर्नुहुन्छ, कसरी भन्नुहुन्छ? यो बलात्कारको घटना जति दबिरहेछ हाम्रो नेपालमा होइन, हामी केटी मान्छे अगाडि आएर बोल्नु सक्दैनौँ होइन। यसलाई यो घटनाले हामी सामाजिक यदि हामीले कसैलाई सेयर गर्न सकेनौँ भने हामीलाई अहिले टेक्नोलोजीको जमाना छ, हामीले सामाजिक सञ्जालबाट पनि हामीले म्यासेज छोड्यौँ भने तपाईँको समर्थनमा हामी सारा नेपाली आउनेछौँ। मेरो म्यासेज मेरो नाम चाहिँ जेनी मगर हो, म चाहिँ अहिले बानेश्वरमा बस्छु। जस्तो नेपालमा चाहिँ यस्ता घटनाहरू धेरै घट्ने गरेका छन् होइन, तर पनि यस्ता घटनाहरू चाहिँ एकपटक चर्चामा आउँछन् त्यसपछि बिस्तारै खेलाउँदै जान्छन् अनि डिसमिस हुन्छ। यो चाहिँ नेपालको कानुन नै फितलो हो कि हामी नेपाली समाज नै गलत छ? हाम्रो नेपाली समाज पनि यसमा के भन्छ बोल्नुमा नि, अब यो समाज अब यो के बोल्नु सुस्मिताले बोल्दाखेरि पनि उसलाई उसको फ्यामिली उयोहरूले रिलेटिभहरूले ब्ल्याकमेल गरेर यस्तो हेनतेन यो नबोल दबाब दियो। अनि यो हाम्रो सरकारको कानुन चाहिँ नि कसैले पनि न्याय पाएको छैन, हामी छोरी मान्छेहरू कहीँ पनि सेफ छैन। यस्तो बस पब्लिक बसमा पनि ह्यारेसमेन्ट भइरहेको छौँ, यता साथीहरूको सर्कलमा पनि त्यहाँनिर तर प्राय गरेर जो सच्चा बलात्कारमा परेका छन्, जो चाहिँ पीडित छन्, उनीहरूको घटना चाहिँ डिसमिस गराइने लुक्ने समाजमा, तर मिल्दाजरी चमत्कार मिल्न छोडेपछि बलात्कारका घटनाहरू चाहिँ प्राय गरेर बाहिर आउने गरेको चाहिँ अलिकता इतिहासको पृष्ठभूमिलाई हेर्दा पनि त्यस्तो पाइएको छ। तपाईँ यसलाई कसरी विश्लेषण गर्नुहुन्छ? म यसमा चाहिँ यो हाम्रो सरकारले यो कुरालाई दबाउन खोजेको छ, भित्रभित्र सबै मिलेको मलाई चाहिँ त्यस्तो लाग्छ। आउनु नदिएको यो केसहरूमा यस्तो बलात्कारको केस